अन्तर्राष्ट्रिय सञ्जालमा आबद्ध रोट्र्याक क्लब अफ लमसुङ र रोट्र्याक क्लब अफ जिल्ली बजार काठमाडौँको आयोजनामा लमसुङको पर्यटकीय गाउँ घलेगाउँमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। स्वास्थ्य कार्यक्रम अन्तर्गत शिविर सञ्चालन गरिएको हो। शिविरमा 100 भन्दा बढीको स्वास्थ्य परीक्षण गरिएको थियो। शिविरमा मानिसको उमेर उचाइ अनुसारको तौल मापन, मधुमेह, उच्च रक्तचाप परीक्षण साथै स्वास्थ्य महिनावारीको बारेमा परामर्श दिएको थियो। रोटरी क्लब अफ लमसुङको सहयोग र लमसुङ जिल्ला सामुदायिक अस्पतालको प्राविधिक सहयोगमा सञ्चालन गरिएको शिविरमा महिलाहरूलाई महिनावारीका बेला हुने समस्या, लाग्न सक्ने रोग, संक्रमण र महिनावारी स्वास्थ्य र समाधानका बारेमा जानकारी गराइएको क्लबकी प्रचार प्रमुख सुशीला केसी रिमालले बताउनुभयो। कार्यक्रममा रोट्र्याक क्लब अफ जिल्ली बजार र लमसुङ जिल्ला सामुदायिक अस्पतालबाट खटिएका 12 जनाको टोलीले स्वास्थ्य जाँच गरेका थिए। जिल्लामा विभिन्न सामाजिक, शैक्षिक, चेतनामूलक र स्वास्थ्य क्षेत्र लगायतका विभिन्न कार्यमा रहेर रोट्र्याक क्लब अफ लमसुङले काम गर्दै आइरहेको छ। त्यसै अन्तर्गत बजार क्षेत्रबाट टाढा रहेका नागरिकहरूलाई लक्षित गरेर निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको र शिविरबाट धेरैले सेवा लिन पाउँदा खुसी भएको रोट्र्याक क्लब अफ लमसुङका अध्यक्ष सुजन श्रेष्ठले जानकारी दिनुभयो। पोखरा लमसुङ गोर्खा माउन्टेन बाइक रुटको शुभारम्भ गरिएको छ। शुक्रबार गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले रुटको उद्घाटन गर्नुभएको हो। 2 वर्ष अघि नेपाल पर्यटन बोर्डको आर्थिक सहयोग र लमसुङ पर्यटन सहकारीको समन्वयमा पोखरा लमसुङ गोर्खा माउन्टेन बाइक रुटको सर्वे भई खाका तयार पारिएको थियो। तर व्यावसायिक रूपमा प्रवर्धन भने हुन सकेको थिएन। प्रथम भोजोगार महोत्सवको अवसर पारी रुटको व्यावसायिक प्रवर्धन गर्ने उद्देश्यका साथ शुक्रबार माउन्टेन बाइक रुटको शुभारम्भ गरिएको लमसुङ पर्यटन सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रमोद कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार पोखरा लमसुङ गोर्खा माउन्टेन बाइक रुट कास्कीको तालबेसीबाट सुरु हुन्छ। तालबेसीबाट सुरु भएको यात्रा लमसुङको भोलेचार, दुई पिप्ले, समी भन्स्याङ, जिता, नेटा, तुर्लुङ कोच, पुरानो कोच, गाउँ सहर, रानीकुवा, बेसी सहरबाट भोचोगार र भोचोगार हुँदै अडचल बोच, श्रीमन्स्याङ, ओखरी, गौडा, प्यारेचुङ, रायनस कोच, धमिलीकुवा हुँदै गोर्खाको छाची पोखरी, लिगलिग कोच हुँदै गोर्खा पुगेर टुङ्गिन्छ। माउन्टेन बाइकबाट यो रुज पुरा पार गर्न 5 दिन लाग्छ। शुक्रबार रुटको शुभारम्भ भएसँगै 10 जना युवा माउन्टेन बाइक यात्रामा निस्किएका छन्। उनीहरू 2 दिनको मात्र यात्रामा निस्किएका हुन्। शुक्रबार भोजोगाबाट यात्रामा निस्किएका युवाहरू अडचल बोझ, श्रीमन्ज्याङ, ओखरी हुँदै गौडा पुगी बास बसेका थिए। उनीहरू शनिबार गौडाबाट प्यारेचुङ, राइनस हुँदै पाउदी निस्केका छन्। प्रगतिशील लेखक सङ्घ लमसुङको अध्यक्षमा बसन्त अधिकारी निर्वाचित हुनुभएको छ। शनिबार मदन आश्रित भवन बेसी सहरमा भएको सङ्घको दोस्रो अधिवेशनले अधिकारीको नेतृत्वमा 13 सदस्यीय समिति सर्वसम्मत निर्वाचित गरेको हो। समितिको उपाध्यक्षमा कृष्ण कुमारी रिमाल, सचिवमा संगीता खत्री र कोषाध्यक्षमा रघुनाथ घिमिरे रहनु भएको छ। सदस्यहरूमा कमला केसी, बेनबहादुर सुवेल, प्रेमबहादुर भट्टराई, स्थिर घिमिरे, काजराम बस्नेत, तीर्थ गुरुङ, सम्झना चिलवाल, शोभा थापा र मनराम गुरुङ निर्वाचित भएको निर्वाचन मण्डलका संयोजक राजेन्द्र बोहराले जानकारी दिनुभयो।
अधिवेशनको उद्घाटन गर्दै गण्डकी प्रदेश सभा सदस्य धनञ्जय दवागेले लेखन कार्यलाई जनपक्षी बनाउन र प्रगतिशील आचरणमा रहन सबै लेखकहरूलाई आग्रह गर्नुभयो। समाज रूपान्तरण गर्न प्रगतिशील लेखकहरूको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। प्रगतिशील विचारलाई जिल्लाको कुना कुना पुर्याउन संघले रचनात्मक कार्यक्रमका साथ अघि बढ्न सुझाव दिनुभयो। प्रगतिशील लेखक संघका केन्द्रीय उपाध्यक्ष कृष्णराज अधिकारीले प्रगतिशील धार बचाउन लेखकहरू लागि पर्न जोड दिनुभयो। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य नवीनराज कुइकेलले प्रगतिशील लेख रचना किताब आदि बारे अन्तर्क्रिया छलफल गर्दै रचनात्मक कार्यक्रमका साथ अघि बढ्न आग्रह गर्नुभयो। 2009 सालमा स्थापना भएको प्रगतिशील लेखक संघ लमजुङमा भने 2070 सालमा मात्र गठन भएको थियो। संघमा रहेका केही सदस्यहरू जिल्ला बाहिर गएको, कोही वामपन्थी विचार नै छोडेका कारण गतिविधि गर्न समस्या परेको निवर्तमान अध्यक्ष कमला केसीले बताउनुभयो। लमजुङको मर्सङ्गदी गाउँपालिका 8 भुलभुलेमा खुल्ला फुटबल प्रतियोगिता सुरु भएको छ। सोनाम लोसारको अवसरमा न्यू हिमचुली युवा क्लबले प्रतियोगिता सञ्चालन गरेको हो। प्रतियोगिताको शनिबार संविधान सभा सदस्य जमिन्द्रमान खलेले उद्घाटन गर्नुभएको हो। खेलको उद्घाटन गर्दै प्रमुख अतिथि समेत रहनुभएका खलेले खेलको विकासका लागि आफ्नो क्षेत्रबाट सहयोग गर्न आवश्यक रहेको बताउनुभयो। गाउँ गाउँबाट खेलको विकास गर्न सकिने भएकाले खेल क्षेत्रमा लगानी बढाई राम्रा खेलाडी उत्पादनमा जोड दिनुपर्ने उहाँले बताउनुभयो। मर्सङ्गदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङ, उपाध्यक्ष हुमबहादुर बिक, वडा नम्बर 7 वडाध्यक्ष युवा खले, अमर मावि खुदीका प्रधान अध्यापक तीर्थ बस्नेत, एन्फा लमसुङका महासचिव जुन तामाङ लगायतले खेलको विकास गर्न सके देशकै विकास हुने बताउनुभयो। प्रतियोगितामा शनिबार भुलभुले बजार र सिनो हाइड्रो कम्पनी भुलभुले बीच मैत्रीपूर्ण खेल सम्पन्न भएको छ। खेल अवधि भर 1-1 गोलको बराबरी भएपछि पेनाल्टीमा सुटआउटमा 1-3 गोल गरी भुलभुले बजार विजयी भएको छ। म्यान अफ द म्याचमा भुलभुले बजारबाट खेल्नुभएका मर्सङ्गदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङ घोषित हुनुभएको थियो। प्रतियोगितामा पहिलो हुने टिमलाई 50,000 रुपियाँ सिल्ड मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। दोस्रो हुने टिमलाई 30,000 रुपियाँ सिल्ड मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजक क्लबका अध्यक्ष सहदेव गुरुङले बताउनुभयो। उहाँका अनुसार उत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्तालाई 2,000 रुपियाँ ट्रफी र प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगितामा 53 टिमले सहभागिता जनाएका छन्।